नमस्ते दर्शक वृन्द, हजुरलाई स्वागत गर्न चाहन्छु एस्ट्रो पञ्चकको युट्युब च्यानलमा। र विगत केही समयदेखि मैले कुनै नयाँ भिडियोहरू लिएर आउन पाइरहेको अवस्थाको छैन, तर आज धेरै समय पश्चात मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यसमा मलाई एकजना दर्शकले आफ्नो हातको फोटो पठाउनु भएको छ, जुन हात हजुरले स्क्रिनमा देखिराख्नु भएको छ, र उहाँको विदेश यात्रा कस्तो छ, त्यस पश्चात उहाँको भाग्य कस्तो छ भन्ने उहाँको जिज्ञासा छन्, त्यसकै हामी समाधान गर्नेछौँ। सुरुमा हामीले हस्तरेखा हेर्नुभन्दा पहिले हातको फल गर्नु जरुरी हुन्छ। उहाँको हात हेर्दाखेरि अम्लाहरू अलिकति चौडाइमा साना देखिन्छन् र हत्केलाभन्दा लामो अवस्थामा उहाँको अम्लो देखिन्छ। त्यो कारणले गर्दाखेरि उहाँ अलिकति चञ्चल स्वभावको, अलिकति छिट्टै रिसाउने, छिट्टै खुसी हुने खालका प्रवृत्तिहरू उहाँमा हुन सक्दछन्। र उहाँको बुढी अम्लोको भागभन्दा माथिको भाग जुन छ त्यो अलिकति ठुलो हुने कारणले गर्दाखेरि इच्छा शक्तिहरू अत्याधिक धेरै हुन्छन्। कुनै कार्यमा पनि लगनशील भन्ने चिजको अलिकति कमी हुनसक्छ भन्ने कुराहरू उहाँको देख्न सकिन्छ। र यसरी नै उहाँको हातमा हामीले भाग्यरेखा देख्न सक्दैनौँ, किन भन्दा भाग्यरेखा नै बनिरहेको अवस्था छैन उहाँको। र भाग्यरेखा जब हुँदैन त्यो तब व्यक्तिले धेरै परिश्रम, धेरै मिहिनेत, धेरै सङ्घर्ष आफ्नो जीवनमा गर्नुपर्ने उतार चढावहरू मान्छेको जीवनमा अत्याधिक धेरै आउने खालको योगहरू बनाइदिन्छ। र बच्चा अवस्था यो जुन रेखा छ, मैले यो गोलो लाउँदै गरेको अवस्था छ, यो रेखामा बच्चा अवस्था अलिकति कठिन, अलिकति परिश्रम, अलिकति मिहिनेत गर्नु परेको अर्थात् बस्दा अवस्था अलिकति समस्यामय देखिएको भन्न सकिन्छ उहाँको। यसरी नै उहाँको सामान्य खालको यो स्वास्थ्य रेखा भन्दै गरेको अवस्था छ नि, यसले पेट सम्बन्धी केही समस्याहरू दिन सक्छ अथवा लिभर सम्बन्धी केही समस्याहरू आउन सक्छन् भन्ने कुराहरूलाई पनि हामीले देख्न सक्दछौँ। र यसरी नै उहाँको हातमा सबैभन्दा प्रमुख जान्नुपर्ने कुरा भनेको विदेश यात्रा हो। र हामीहरूले जीवन रेखामाबाट यो जुन पर्वत छ, यो जीवन रेखाबाट आउँदै गरेको अवस्थालाई हस्तरेखामा विदेश यात्राको रेखा भन्दछौँ। र उहाँको हातमा अत्यन्त राम्रो विदेश रेखा बनिरहेको अवस्थाको छ र यहाँ एउटा माछाको आकार बन्दै गरेको अवस्था पनि छ। यो जब यसरी बनेर माछाको आकारमा पुरा हुन्छ त्यसपछि विदेश यात्रा झनै राम्रो महत्त्वपूर्ण यात्राहरू हुन सक्दछन्। र उहाँको हात हेरेर भन्न सकिन्छ, यदि विदेश यात्रा ट्राई गर्नुहुन्छ, विदेश जानलाई कोसिस गर्नुहुन्छ भने राम्रै देशहरू जान सकिने भन्ने खालका योगहरू देखिन्छ। र उहाँको हातमा अलिकति पर्वत राम्रो भनेको एउटा यो बृहस्पति पर्वतलाई हामीले देख्न सक्दछौँ र यो बृहस्पति पर्वत अलिकति मजबुत अवस्थाको छ। र उहाँको यसरी नै अर्को पर्वत भनेको एउटा यो शुक्र पर्वत त्यति मजबुत छैन, तर बुध पर्वत र सूर्य पर्वतको यो बिचको भागमा जुन छ यहाँ चक्रको चिह्न, शङ्खको चिह्न हामीले देख्न सक्दछौँ। त्यो कारणले गर्दा उहाँलाई व्यापार व्यवसाय अत्यन्त राम्रो फाप्ने गर्ने खालका योगहरू हुन्छन्। र उहाँको प्रेम सम्बन्ध कसैसँग पनि अनवरत रूपमा गतिलो तरिकाको नजान सक्दछ, त्यो कुरामा अलिकति विचार पुर्याउनु पर्नेछ। र उहाँको जिज्ञासा प्रमुख भनेको उहाँले विदेश यात्रा कस्तो हुन्छ भन्ने हो। विदेश यदि ट्राई गर्नुहुन्छ भने विदेश यात्रा पक्कै पनि जान सक्नुहुन्छ। विदेश यात्रा अत्यन्त राम्रो छ, तर भाग्य बनाउनलाई अलिकति धेरै नै सङ्घर्ष गर्नुपर्ने, अलिकति मिहिनेत गर्नुपर्ने, अलिकति परिश्रम गर्नुपर्ने खालका योगहरू देखिन्छन्। यदि अकाउन्ट क्षेत्रमा लाग्नुहुन्छ, व्यापारिक क्षेत्रमा लाग्नुहुन्छ भने राम्रो प्रगति हुन सक्दछ र गीत सङ्गीतका क्षेत्रहरू पनि उहाँको लागि राम्रो नै देखिन्छ। र जीवन रेखा अथवा सबै रेखाहरू राम्रो नै छन्, तर भाग्य रेखा नभएको कारणले गर्दा परिश्रम, मिहिनेत भन्ने चिजहरू अलिकति हुन सक्दछ। विचार पुर्याएर अगाडि बढियो भने सबैभन्दा धेरै राम्रो प्रगति, उन्नति हुने खालको योगहरू देखिन्छन्। हस्त नमस्ते, धन्यवाद। र यसरी नै यदि हजुरको पनि हातको एनालाइसिस गर्नु छ, हजुरहरूलाई पनि कुनै सम्बन्धी जिज्ञासाहरू छन् भने जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मैले स्क्रिनमा दिइरहेको छु मेरो जिमेल, यो जिमेलमा हजुरहरूको हात पठाउनु होला, हजुरहरूको जिज्ञासा पठाउनु होला। मैले पनि हजुरको यसरी नै भिडियो बनाएर अपलोड गर्नेछु र हजुरहरूको जिज्ञासा पुरा गर्नेछु। पक्कै पनि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिदिनुहोला र सेयर पनि गर्नुहोला, यसको सदुपयोग पनि गर्नुहोला भन्दै हस्त नमस्ते, धन्यवाद।